काठमाडौँको चौरपाटीमा 24 फिटपछि बाटोले छोएका 4.5 आनामा बनेका पूर्वबाट फर्केका 15 कोठाको घर बिक्रीमा छ। 2 करोड 35 लाखमा बिक्रीमा छ। हप्ता जोडेको बाप्त डेढसर बनेको छ। भर्खरै बढेर 2 वर्ष मात्र हुन लागेको छ। पुणेदेखि बाप्तसम्म यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। भित्र सेतो प्रकारको कलर प्रयोग गरेको छ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक कोठाका डिजाइनहरूदेखि लिएर प्रत्येक कोठा चाहिँ सफा र सुन्दर र त्यसै प्रकारको चम्किलो कोठाहरू भएको छ। माथिको सिलेको दृश्यदेखि लिएर यसमा प्रयोग गरिएका आवश्यक मेटेरियलहरू पनि धेरै राम्रो भएको छ। हामी किचन कोठा पनि जान्छौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी बाथरुम पनि जान्छौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक ललितपुरको एकान्त कोठामा 15 फिटपछि बाटोले छोएका 3.5 आनामा बनेका 2 तलाको 10 कोठाको घर बिक्रीमा छ। 1 करोड 35 लाखमा बिक्रीमा छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। हामी भित्र जाँदैछौँ। भित्रपट्टि कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुणेदेखि बाथरुमसम्म मार्बल पनि बिछ्याएको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुणेदेखि बाथरुमसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। भोलिदेखि बाथरुमसम्म मार्बल पनि बिछ्याएको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ ललितपुरको तालची खेलमा 3.5 आनामा बनेका 15 फिटपछि बाटोले छोएका घरको मूल्य छ 1 करोड 60 लाखमा बिक्रीमा छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। हामी यसै घरका किचन कोठा पनि जाँदैछौँ। किचन कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी भित्र पनि आइपुगेका छौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। यसै घरका प्रत्येक कोठामा यसै प्रकारको डेकोरेसन पनि गरेको छ। छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। यसैमा हामी जान सक्छौँ। हामी जाँदैछौँ। किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। भित्रपट्टिका दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। यसमा सेल्फी ग्रुप पनि यसै प्रकारको छ। हामी सभा हलमा पनि जाँदैछौँ। सभा हल पनि अत्याधुनिक बाप्त डेढसर बनेको छ। फराकिलो भएको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। यसमा बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। किचन कोठा पनि हेर्न सक्नुहुन्छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको कपनमा अत्याधुनिक बाप्त डेढसर बनेका 3.5 आनामा बनेका 15 फिटपछि बाटोले छोएका घरको मूल्य छ 1 करोड 50 लाखमा बिक्रीमा छ। 3.5 तलाको घर बिक्रीमा छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी भित्रपट्टि आइपुगेका छौँ। किचन कोठा पनि हेर्न सक्नुहुन्छ। यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुणेदेखि बाथरुमसम्म मार्बल पनि बिछ्याएको छ। माथिको सिलेको दृश्य पनि छुट्टै भएको छ। अत्याधुनिक बाप्त डेढसर बनेको छ। प्रत्येक कोठा सफा र सुन्दर भएको छ। हामी हेर्न जान्छौँ। भित्रपट्टि हामी जान्छौँ। भित्रपट्टि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ।
बडोदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। बडीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी जाँदैछौँ। काठमाडौँको अत्याधुनिक बाप्त नर्सर बनेका काठमाडौँको लाजिमपाडमा 4.5 आनामा बनेका 24 फिट पैकी बाटोले छोएका 4.5 तलेको खराब बिक्रीमा छ। 3 करोड 10 लाखमा बिक्रीमा छ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। जम्मा 25वटा कोठा भएका यसै घरका लागि पनि सम्पर्क गर्नुहोला। हामी भित्र आइपुगेका छौँ। भित्र आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भित्रपट्टिको दृश्य पनि अत्याधुनिक बाप्त नर्सर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। माथिका सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन कोठा पनि जान्छौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। पुरैदेखि माथिसम्म मार्बल पनि यसै प्रकारको देख्न सक्नुहुन्छ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। अत्याधुनिक बाप्त नर्सर बनेका ललितपुरको खोकडामा 4.5 आनामा बनेका 15 फिट पैकी बाटोले छोएका पूर्वबाट फर्केका 12 कोठीको घर बिक्रीमा छ। 1 करोड 35 लाखमा बिक्रीमा छ। हामी भित्रपट्टि जाँदैछौँ। भित्रपट्टि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा बैठक कोठा लगायत सबै कुरा हेर्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बडीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बडीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। हामी यसैमा हामी किचन कोठा पनि जाँदैछौँ। प्रत्येक कोठाहरू फराकिलो र चम्किलो छ। यसमा सेतो प्रकारको कलर प्रयोग गरेको छ। सभाहाल पनि हेर्न सक्नुहुनेछ। सभाहाल पनि यसै प्रकारको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। यसमा चाहिँ अफिस पनि राखिएको छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। भक्तपुरको राधेमा अत्याधुनिक बाप्त नर्सर बनेका 4.5 आनामा बनेका पूर्वबाट फर्केका 2 तलेको घर 24 फिट पश्चिम बाटोले छोएका घरको मूल्य छ 1 करोड 95 लाखमा बिक्रीमा छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। हामी भित्र किचन कोठा पनि आइपुगेका छौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बडीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बडीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरिएको छ। हेर्न सक्नुहुनेछ। यसमा चाहिँ किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त नर्सर बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसमा बैठक कोठा पनि यसै प्रकारको छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। अत्याधुनिक बाप्त नर्सर बनेका ललितपुरको दापा खेलमा 4.5 आनामा बनेका 24 फिट पैकी बाटोले छोएका 2 तलेको खराब बिक्रीमा छ। 3.5 तलेको खराब बिक्रीमा छ। 1 करोड 50 लाखमा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बडीदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि भिडियो हेर्दै राख्नुहोला। हामी
किचन कोठापट्टि जाँदैछौँ। किचन कोठापट्टि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठापट्टि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी यसै घरभित्रका भित्र पनि हामी जान्छौँ। भित्रपट्टि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। हामी बाप्तीको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ काठमाडौँको अत्याधुनिक बाप्त निर्देशन बनेका काठमाडौँको बाणेश्वरमा 3.5 आनामा बनेका 24 फिटपछि बाटोले छोएका पार्किङ सहितको खराब बिक्रीमा छ। 2 करोड 10 लाखमा बिक्रीमा छ। 24 फिटपछि बाटोले छोएको छ। हामी भित्र जाँदैछौँ। किचन कोठापट्टि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठापट्टि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। पुरदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। यसमा सभा हल पनि हेर्न सक्नुहुनेछ। सभा हल पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुरदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको अत्याधुनिक बाप्त निर्देशन बनेका यसै घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी अर्को कोठापट्टि जाँदैछौँ। पुरदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। काठमाडौँको पुरलिल कण्ठमा अत्याधुनिक बाप्त निर्देशन बनेका 4.5 आनामा बनेका 24 फिटपछि बाटोले छोएका दक्षिण बोर्ड फर्केका 12 कोठेको घर बिक्रीमा छ। 1 करोड 80 लाखमा बिक्रीमा छ। हामी यसै घरभित्रका किचन कोठापट्टि हामी जाँदैछौँ। किचन कोठापट्टि देख्न सक्नुहुनेछ। हामी अर्को कोठापट्टि आइपुगेका छौँ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक बाप्त अनुसार बनेको छ। यसैमा हेर्न सक्नुहुनेछ। हामी अर्को कोठापट्टि आइपुगेका छौँ। अर्को कोठामा आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुरदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। हामी अर्को कोठापट्टि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसै घरका प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। डेकोरेसनदेखि लिएर पुरदेखि माथिसम्म चाहिँ यसमा मार्बल राखिएको छ। खिड्कीले पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुरै पानी ट्याङ्की फ्रिजमा पानी ट्याङ्की पनि भएको छ। हामी जाँदैछौँ। किचन कोठापट्टि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भक्तपुरको बालकोटमा 3.5 आनामा बनेका 3.5 तलाको घर बिक्रीमा छ। 12 कोठेका घर पूर्वबाट फर्केका अत्याधुनिक बाप्त निर्देशन बनेको छ। यसै घरका लागि पनि सम्पर्क गराउला। 1 करोड 75 लाखमा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। हामी यसै घरको सभा हलमा पनि जाँदैछौँ। सभा हल पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। पुरदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। प्रत्येक कोठामा चाहिँ छुट्टै र यसमा प्रत्येक कोठाहरू पनि राम्रो भएको छ। यसमा चम्किलो भएको छ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। हामी अर्को कोठापट्टि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। यसैमा चाहिँ सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। काठमाडौँको गोकर्णमा 4.5 आनामा बनेका 18 फिटपछि बाटोले छोएका यसै घरका यसैमा चाहिँ किचन कोठापट्टि हेर्न सक्नुहुनेछ। हामी भित्र जाँदैछौँ। भित्र पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। हामी यसैमा बैठक कोठामा पनि जाँदैछौँ। बैठक कोठापट्टि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठापट्टि जाँदैछौँ। अर्को कोठामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक बाप्त निर्देशन बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी यसै घरका अर्को कोठापट्टि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ।
प्रत्येक वडामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। यसैमा डेकोरेसनदेखि लिएर सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ अत्याधुनिक मापदण्डअनुसार बनेका ललितपुरको दक्षिणपूर्वमा 3.5 आना बनेका 24 फिट पछि बाटोले छोएका घरको मूल्य छ 1 करोड 65 लाखमा बिक्रीमा छ। हामी किचनकोडा पनि जाँदैछौँ। किचनकोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को वटा पनि आइपुगेका छौँ। अर्को वटामा आइपुगेर पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुनिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को वटा पनि आइपुगेका छौँ। हामी अर्को वटामा आइपुगेर पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको गौशालामा 4.5 आनामा बनेका 2 तलाको घर बिक्रीमा छ। 12 कोठाको घर 2 करोड 15 लाखमा बिक्रीमा छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। मुनिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। हामी किचनकोडा पनि जाँदैछौँ। किचनकोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिको सिलीको दृश्य पनि यसै प्रकारको छ। हामी अर्को वटा पनि आइपुगेका छौँ। हामी अर्को वटामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुनिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ अत्याधुनिक मापदण्डअनुसार बनेका यसैमा चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँको धोबीगढमा 4.5 आनामा बनेका 15 फिट बाटोले छोएका घरको मूल्य छ 1 करोड 85 लाखमा बिक्रीमा छ। काठमाडौँको धोबीगढमा अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी भित्र आइपुगेका छौँ। भित्र आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुनिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसैमा प्रत्येक वटामा छुट्टै प्रकारका कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसैमा घुँडीमा मार्बल पनि बिछ्याएको छ। यसमा सेतो प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अब किचनकोडा पनि जाँदैछौँ। किचनकोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ काठमाडौँको अत्याधुनिक मापदण्डअनुसार बनेका काठमाडौँको बालाजुमा 5.5 आनामा बनेका 3.5 तलाको घर बिक्रीमा छ 3 करोड 10 लाखमा बिक्रीमा छ। हामी यसमा बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। किचनकोडा पनि जाँदैछौँ। किचनकोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुनिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। माथिको सिलीको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को वटा पनि आइपुगेका छौँ। यसैमा बैठक वटा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी जाँदैछौँ अत्याधुनिक मापदण्डअनुसार बनेका काठमाडौँको सिरामङ्गलमा 4.5 आनामा बनेका 4.5 तलाको घर बिक्रीमा छ 2 करोड 50 लाखमा बिक्रीमा छ। 15 फिट पछि बाटोले छोएको छ। पूर्वबाट फर्केका अत्याधुनिक मापदण्डअनुसार बनेको छ। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। आवश्यक पर्ने सम्पूर्ण सुविधा भएका यसै घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि हामीले प्रविधि हेर्नुहोला। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक वटामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को वटा पनि आइपुगेका छौँ। यसमा किचनकोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को वटा पनि आइपुगेका छौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ।
Politici Baltisamba baru berbicara soal tertulis papter dari mereka. Isi korkala aja beri samperka purak dola. Purapido hadi purak dola.